सिलगढी गयो भने चाहिँ आज चाहिँ अहिले चाहिँ भने यहाँनिर गाडी पर्खिरहेको छ हो। यो चाहिँ हो कफेर लोले गाउँको नजारा, यस्तो छ जो हो फरेस्ट पार्क। यहाँ सक्नुहुन्छ आज चाहिँ हल्का फगी फगी भइरहेको छ दिन हो, शीतल भइरहेको छ। अब बाटोतिर तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले चाहिँ हामी पम्बु डाँडा आइपुग्यो हो। पम्बु डाँडाको नजारा चाहिँ यस्तो रहेछ आज, त्यति क्लियर छैन रहेछ हो। यो त धुनु पर्ने रहेछ होइन, भन्दा एक्सिडेन्ट भयो। सफा लुगाहरू रहेछ हो, धोएको मैला लुगाहरू त पर राखेको होइन, यो त सफा लुगा लिएर जाँदैछ हो। अहिले मार्केट कम्प्लेक्स रहेछ हो एरियाको नाम चाहिँ होइन, साढे दुई तिन तिन होला होइन, त्यो बिहानको भएर पनि फर्किन्छ त डक्टर लाग्दैछ हो। के भयो भाइ भएन, हाम्रो जाडो हुन्छ मौसम तर जाडो। अहिले चाहिँ यहाँनिर म माछा हेर्नु जाँदैछु हो, माछा किन्ने भयो कहाँ हेर्नु पर्छ। हेलो यस सबै सानो मात्रै रहेछ त हो है, सानो हरियो लाने के हो माछा चाहिँ यस्तो रहेछ। यो चाहिँ कति हो, मैले माछा पनि किनिसकेँ हो, नेपाली चाहिँ मैले गोल्ड फिस होइन, नेपाली चाहिँ अर्को खालको माछा किनेको छु हो। सक्नुहुन्छ दुई यहाँ छ माछा चाहिँ मेरो हो, अब चाहिँ घरमा गएर देखाउँछु तपाईँहरूलाई। यो दाजु किनेको माछा हो, अब त सबै काम सकेर पनि हल्का यहाँ चाहिँ अब खाजा खानु बसिरहेको छ हो, माछा भात खाउँ भनेर चाहिँ यहाँ बसिरहेको छ दोकानमा। खानासाना खाएर अब चाहिँ फर्किनुपर्छ हो, यो चाहिँ अघि किनेको माछा हो। हेरौँ बाँच्छ कि बाँच्दैन यो माछा, बाँच्ल माछा मासु के छ आज यसो सिलगढी कति दिनमा त हाम्रो होटेल बाइकको मालिक भएको हो। अब चाहिँ हामी यहाँ खाना पर्खिरहेको छ हो, रेस्टुरेन्टमा गरम भएर चाहिँ झन्डै यहाँ पङ्खाले गर्दाखेरि हल्का शीतल भइरहेको छ हो। ल अब चाहिँ हामी खानासाना खाएर चाहिँ फर्किनुपर्छ हो, हाम्रो कामहरू सबै सक्यो,
सिलगढी चाहिँ गरम रहेछ, नसक्ने रहेछ हामी चाहिँ हो। ओ भाइजी, तिम्रो दोकानको नाम के हो? दोकानको नाम के? यहाँ चाहिँ फिस राइस आयो, सिम्पल फिस राइस मगाएको हो। यो चाहिँ हो तपाईँको के हो? मटन राइस? मटन राइस हो यो चाहिँ हो। म चाहिँ मटन खाँदिनँ किनभने प्रेसर हाइपुगेको छ हो, बिमार छ होइन। माछा भात, माछा भात खाएर चाहिँ लाग्नुपर्छ होइन। कसरी छ भात टेस्ट? दामी दामी, एकदम सिम्पल फिस राइस। ल अहिले त भन्नु फर्किँदैछ हो, अहिले सानोगढा आइपुग्यो हो। सानोगढामा चाहिँ चारो किनेको छ। अहिले चाहिँ अब हामीले चारो पनि किनिसक्यो, अहिले चाहिँ सालुगढामा चारो पनि किनिसक्यो हो। हेर्न सक्नुहुन्छ सालुगढाको नजारा। तपाईँको दोकानको नाम के हो? भारत स्टोर। हिजो ल्याएको माछा हो सिलगढीबाट। यसलाई चाहिँ भन्छ कलर फिस भन्छ होइन। यो चाहिँ कलर कलरको छ है, कसै ग्रिन छ, पिङ्क कलर छ। यो चाहिँ हो मेरो पोन्ड। मैले बिहान चाहिँ यो सबै सफा गरेर होइन, ट्याक्कै यो पोन्ड चाहिँ अहिले सफा गरेर अब चाहिँ यो चाहिँ हिजो ल्याएर चाहिँ मैले यसमा हालेको थिएँ हो। अब चाहिँ यो ठुलो पोन्डमा हालिदिनु आँटेको। चटाईको लागि चाहिँ मैले बेसी ल्याएको छुइनँ, चार पाँचवटा छ। अन्त यो चाहिँ हो मेरो पोन्ड। यहाँ चाहिँ पहिला मेरो गोल्ड फिस, कोही फिस चाहिँ 35 जस्तो थियो हो। मैले पहिला चाहिँ मैले यो जाली लगाएको थिइनँ, यो माथिपट्टि लगाएको जाली। त्यही भएर चाहिँ यहाँनिर कलचुडा भन्ने चराले चाहिँ मेरो सबै खाइदियो माछा हो। 20-25 माछा खाइदियो हो, ठुल्ठुलो पनि त्यो सबै खाइदियो हो। तर अब योपालि चाहिँ मैले माथिबाट यसरी छोपिदिएको छु हो। योपालि चाहिँ खाँदैन होला भन्ने आशा छ। ल अब चाहिँ म यसलाई यो पोन्डमा छोड्न आँटेको छु हो। यो चाहिँ मजा मजाको फुलहरू पनि फुलिरहेछ है, मजा फुलिरहेछ यहाँबाट है। यो बुस्स भरेको फुल हो। यो माछा चाहिँ म यहाँ हाल्न आँटेको छु हो। ल अब चाहिँ यहाँबाट चाहिँ यो साइडबाट चाहिँ हाल्दैछु मैले। ल चाहिँ अब नयाँ पोन्डमा उफ गयो, एउटा उफ, दुईवटा गयो, तिनवटा गयो, उफ चारवटा पनि गयो। अझ म गोल्ड फिस, कोही फिसहरू सबै लिएर आउनेछु हो। यो पोन्ड चाहिँ मेरो खाली भइरहेको थियो नि त कि, त्यो भएर चाहिँ आज चाहिँ मैले हल्का नयाँ कलर फिस चाहिँ हालिदिएको छु हो यहाँनिर।